आजको राशिफल। नमस्कार, आजको राशिफलमा यहाँलाई हार्दिक स्वागत छ। म प्रह्लाद चन्द्र घिमिरे। आज मिति विक्रम सम्वत 2074 साल वैशाख 24 गते आइतबार, इस्वी सम्वत सन् 2017 मई 7 तारिक, नेपाल सम्वत 1137, साधारण सम्वत्सर, उत्तरायण वसन्त ऋतु, शीर्षाक्य 1938, वैशाख शुक्ल पक्ष द्वादशी तिथि। तपाईले राशिफल कहाँबाट हेरिरहनु भएको छ, नेपाल भित्र कुन ठाउँमा अनि बाहिर कुन देश, हैन, त्यो कुरा तलको कमेन्ट बक्समा लेख्नु होला। कमेन्ट बक्समा कमेन्ट गर्ने साथीहरू धेरै धेरै धन्यवाद छ। अनि हामी तपाईले हामीलाई रेगुलर हेर्नुहुन्छ, आज पहिलोचोटि हो, त्यो पनि लेख्नु होला। अनि सब्स्क्राइब गर्नुभयो कि भएन त्यो पनि लेख्नु होला। सब्स्क्राइब नगरेको भए साथीहरू सब्स्क्राइब गर्नुहोला है। सुरु गर्छु मेष राशिबाट। स्वास्थ्य सम्बन्धी पुराना समस्या भए समाधान भएर जानेछ। विद्या तथा प्रतिस्पर्धामा सफलता हात लाग्नेछ। माओली पक्षबाट तपाईँको काममा आर्थिक सहयोग हुनेछ भने पछाडि तपाईँको नराम्रा कुरा गर्नेहरू तपाईँकै प्रशंसा गर्दै हिँड्नेछन्। व्यापार व्यवसाय फस्टाएर जाने तथा थप लगानी गर्ने वातावरण बनेर जानेछ भने आय आर्जनमा स्रोतहरू बढ्नेछन्। वाद विवाद तथा प्रतिस्पर्धामा तपाईँकै जित हुनेछ। मुद्दा मामिला तथा न्यायालयबाट हुने निर्णयहरू तपाईँकै पक्षमा हुनेछन्। माया प्रेम तथा दाम्पत्य जीवनको गाँठो झन् गसिलो भएर जानेछ तपाईँ मेष राशि हुनेहरूका लागि। तपाईँका लागि शुभ अङ्क 1 र 9 हो भने शुभ दिशा पश्चिम हो। शुभ रङ कफी हो भने कार्य सिद्धि मन्त्र ओम गजाननाय नमः रहेको छ। वृष राशि बौद्धिक कार्यमा सहभागी भई आफ्नो गतिलो प्रस्तुति पस्कने अवसर प्राप्त हुनेछ। पढाइ लेखाइमा अरू दिनभन्दा राम्रो प्रगति भएर जानेछ भने प्रतिस्पर्धामा तपाईँ नै अग्रपङ्क्तिमा आउनुहुनेछ। शैक्षिक परामर्श तथा चेतनामूलक कार्यक्रम गरेर सञ्चालन गरेर शिक्षाको पहुँचभन्दा बाहिरका मानिसहरूलाई शिक्षाको पहुँचमा जोड्न सकिनेछ। आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सकिनेछ भने तपाईँको कार्यशैलीको सबैले समर्थन गर्नेछन्। वंश वृद्धिको योग रहेको छ भने सन्तानको प्रगति देखेर मन प्रफुल्लित हुनेछ। परिवार आफन्त तथा साथीभाइहरूको सहयोग हुने हुनाले समस्याका पर्खालहरू आफै ढल्नेछन् तपाईँ वृष राशि हुनेहरूका लागि। तपाईँका लागि शुभ अङ्क 5 र 6 हो भने शुभ दिशा उत्तर हो। शुभ रङ खरानी हो भने कार्य सिद्धि मन्त्र ओम चित्रगुप्ताय नमः रहेको छ। मिथुन राशि कृषि तथा पशुपालन अंगालीहरूले व्यवसायलाई समय सापेक्ष परिमार्जन गरी आय आर्जन बढाउन सक्नेछन्। व्यापार व्यवसायमा प्रशस्त समय खर्चिए पनि थोरै उपलब्धिमा चित्त उजाउनु पर्नेछ। स्थायी तथा पैतृक धन सम्पत्तिमा विवाद आउने योग रहेको छ। राजनीति तथा समाजसेवामा समय लगानी गर्नेहरूले जनताको आलोचनात्मक समर्थन प्राप्त गर्नेछन्। अरूको काम गर्दा समय बितेको पत्तो नपाइने हुँदा आफ्नो काम भने थाँती रहनेछ। खोज तथा अनुसन्धानको क्षेत्र तपाईँ आफ्नै कारणले फितलो रहने हुनाले भने जस्तो नतिजा हात पार्न मुस्किल पर्नेछ तपाईँ मिथुन राशि हुनेहरूका लागि। तपाईँका लागि शुभ अङ्क 4 र 9 हो भने शुभ दिशा पश्चिम हो। शुभ रङ निलो हो भने कार्य सिद्धि मन्त्र ओम वासुदेवाय नमः रहेको छ। कर्कट राशि वाद विवाद तथा प्रतिस्पर्धामा तपाईँकै जित हुनेछ भने न्यायालयबाट हुने न्यायिक निर्णयहरू तपाईँकै पक्षमा हुनेछन्। सार्वजनिक महत्त्वको विषय उठान गर्दा दाजुभाइ तथा छिमेकीसँग परामर्श लिएर अगाडि बढ्दा कामहरू समयमा नै फत्य हुनेछन्। समय तपाईँकै पक्षमा रहने तथा आर्थिक व्यवस्थापनका पाटोहरू मजबुत हुने हुनाले जीवनशैलीमा उल्लेख्य सुधार आउनेछ। प्रेम प्रसङ्गमा रमाउने समय रहेको छ भने एक आपसमा भेटघाट गरी मिठा मिठा कुरा गरी दिन बिताउन सकिनेछ। आत्मीय मित्र तथा आफन्तको साथमा छोटो तथा रमाइलो यात्राको क्रममा नयाँ नयाँ दृश्यहरू लाई कैद गर्न सकिनेछ तपाईँ कर्कट राशि हुनेहरूका लागि। तपाईँका लागि शुभ अङ्क 1 र 4 हो भने शुभ दिशा उत्तर हो। शुभ रङ सेतो हो भने कार्य सिद्धि मन्त्र ओम सर्वविद्याय नमः रहेको छ। सिंह राशि समाजसेवी तथा राजनीति गर्नेहरूले आज जनताको समर्थन पाउने तथा प्रतिस्पर्धीहरूलाई सजिलै हराउन सक्नेछन्। कन्भिन्स गर्ने पावर बढ्ने हुनाले अरूलाई सजिलै प्रभावमा पारेर काम लिन सकिनेछ। कलात्मक तथा सृजनात्मक कामबाट सकारात्मक नतिजा निकाल्न सकिनेछ भने गीत सङ्गीत तथा चलचित्र क्षेत्रमा समय दिनेहरूका लागि फरक विषयवस्तुमा भूमिका निर्वाह गर्नुपर्ने हुनसक्छ। नयाँ नयाँ कामको प्रस्ताव आउनेछ भने आर्थिक व्यवस्थापनका मुद्दाहरू सजिलै हल गर्न सकिनेछ। खोज तथा अनुसन्धानको क्षेत्रमा थोरै समय लगानी गर्दा पनि उत्कृष्ट नतिजा आउँदा खुसीले उचाइ चुम्नेछ तपाईँ सिंह राशि हुनेहरूका लागि। तपाईँका लागि शुभ अङ्क 2 र 5 हो भने शुभ दिशा उत्तर हो। शुभ रङ रातो हो भने कार्य सिद्धि मन्त्र ओम जटाधराय नमः रहेको छ।
कन्या राशि समय अनुसार आफ्ना विषय वस्तु को उठान गर्न सकी आर्थिक रूप में संपन्न भइनेछ। राजनीति तथा समाज सेवा में जनता को साथ रहने तथा प्रशासनिक क्षेत्र में सम्मानजनक उपस्थिति रहनेछ। पढ़ाई लिखाई में अरूलाई निकै पछाड़ी पारी अगाड़ी बढ्न सकिनेछ भने प्रतिस्पर्धा में प्रतिस्पर्धीहरूलाई हराई अगाड़ी जान सकिने हुनाली आफन्तहरू खुशी हुनेछन्। सुंदर तथा विलासी वस्तुहरूको उपभोग गर्न पाइने हुनाली मन प्रसन्न हुनेछ भने सुंदर पहिरन में सजिएर अरूको मन आफूतिर आकर्षित गर्न सकिनेछ। कला साहित्य तथा सृजनात्मक क्षेत्र में लगानी गर्ने अनुकूल वातावरण बनेर जानेछ तपाई कन्या राशि हुनेहरूका लागि। तपाईका लागि शुभ अंक 3 र 9 हो भने शुभ दिशा दक्षिण हो। शुभ रंग नीलो हो भने कार्य सिद्धि मंत्र ओम घोर रूपाय नमः रहेको छ। तुला राशि सानातिना काममा अल्झनु पर्दा ध्यान तथा अध्यापनमा समय दिन सकिने छैन। स्वास्थ्य सम्बन्धी सामान्य समस्या देखा पर्नेछ। आफन्त तथा परिवारसँग टाढिनु पर्दा मानसिक तनाव बढ्नेछ भने अपराधिक क्रियाकलापमा संलग्न मानिससँग टाढै रहनुहोला। तपाईँलाई प्रलोभनमा पारेर आफ्नो स्वार्थ पूरा गर्न सक्नेछन्। कमर्सियल निर्णयहरू आजको दिन थाती राख्नुहोला किनकि व्यापार व्यवसायमा घाटा लाग्ने योग छ। भने वैदेशिक क्षेत्रसँग सम्बन्धित व्यवसायमा लगानी बढाउँदा प्रशस्त नाफा कमाउन सकिने योग छ। यात्रा गर्दा ध्यान दिनुहोला, तपाईँको यात्रा कष्टपूर्ण हुन सक्छ। तपाईँ तुला राशि हुनेहरूका लागि तपाईँका लागि शुभ अङ्क 4 र 7 हो भने शुभ दिशा पूर्व हो। शुभ रङ सेतो हो भने कार्य सिद्धि मन्त्र ओम त्रिलोकेशाय नमः रहेको छ। वृश्चिक राशि विद्या तथा प्रतिस्पर्धामा अरूलाई उछिनेर अगाडि बढ्ने समय रहेको छ। सरकारी धन सम्पत्ति तथा पैतृक धन हात लागि हुनेछ। आत्मीय मित्रहरूसँग भेटघाट हुने तथा लामो समय सँगै बसेर भलाकुसारी गर्ने अवसर प्राप्त हुने हुनाले मन प्रसन्न रहनेछ। आर्थिक सवालमा उठ्ने प्रश्नहरूको हल हुनेछ। आमदानीका नयाँ नयाँ बाटोहरू फेला पर्नेछन् भने सानोतिनो प्रयत्नले ठुलै काम सम्पादन हुनेछ। प्राकृतिक स्रोत तथा साधनको प्रयोगबाट भने जस्तो आमदानी गर्न सकिनेछ। कृषि पशुपालन तरल पदार्थ तथा खनिज पदार्थ जन्य उद्योगमा लगानी गर्दा भने जस्तो नाफा कमाउन सकिनेछ। तपाईँ वृश्चिक राशि हुनेहरूका लागि तपाईँका लागि शुभ अङ्क 2 र 5 हो भने शुभ दिशा पूर्व हो। शुभ रङ कफी हो भने कार्य सिद्धि मन्त्र ओम लम्बोदराय नमः रहेको छ। धनु राशि प्रेम प्रसङ्गमा रमाउन चाहनेहरूका लागि आफूले माया गरेको मानिसहरूलाई आफ्नै मनमुटुमा राख्न पाउँदा उनीहरूको मन प्रसन्न हुने देखिन्छ। गीत सङ्गीतमा विशेष रुचि बढ्नेछ भने पढाइ लेखाइमा प्रतिस्पर्धीहरूलाई पाखा लगाई नतिजा आफ्नो पक्षमा पार्न सकिनेछ। विवादित विषयहरू हल भएर जाने तथा शत्रुहरू आफै किनारा लाग्ने हुनाले काम गर्न सहज हुनेछ। मान सम्मान तथा इज्जत प्रतिष्ठामा वृद्धि भएर जानेछ। निर्णय क्षमतामा वृद्धि भएर जाने तथा कार्य क्षेत्रमा तपाईँको निर्णयको उच्च सम्मान गरिनेछ। व्यापार व्यवसायमा प्रशस्त नाफा कमाउन सकिनेछ भने राजनीति तथा समाज सेवामा जनताको गतिलो समर्थन प्राप्त हुनेछ। तपाईँ धनु राशि हुनेहरूका लागि तपाईँका लागि शुभ अङ्क 6 र 9 हो भने शुभ दिशा दक्षिण हो। शुभ रङ पहेँलो हो भने कार्य सिद्धि मन्त्र ओम सदाशिवाय नमः रहेको छ। मकर राशि पुराना साथीभाइ तथा आत्मीय मित्रहरूसँग बाट सहयोग हुनेछ। धर्म संस्कृति तथा रीतिरिवाजमा अलि बढी चासो बढ्नेछ। भाग्यले साथ दिने हुनाले व्यापार व्यवसायबाट राम्रै आमदानी गर्न सकिनेछ। प्रगतिशील तथा तारिफ योग्य काम गरी घर परिवारमा सबैको मन जित्न सकिनेछ। अध्ययन तथा अध्यापनमा रुचि बढ्नेछ भने शिक्षा क्षेत्रसँग सम्बन्धित कामहरूबाट मनोज्ञ नाफा कमाउन सकिनेछ। प्रशासनिक क्षेत्रमा तपाईँको वर्चस्व कायम रहनेछ। मान सम्मान तथा इज्जत प्रतिष्ठामा वृद्धि भएर जानेछ। तपाईँ मकर राशि हुनेहरूका लागि तपाईँका लागि शुभ अङ्क 2 र 4 हो भने शुभ दिशा दक्षिण हो। शुभ रङ खरानी हो भने कार्य सिद्धि मन्त्र ओम वासुदेवाय नमः रहेको छ। कुम्भ राशि भौतिक सम्पत्ति तथा रुपैयाँ पैसा हराउने तथा लुटिने अधिक सम्भावना छ। ध्यान दिनुहोला, न्यायिक निर्णयहरू तपाईँको पक्षमा नहुने हुनाले आज मुद्दा मामिलामा सामेल भई हारिने सम्भावना छ। समयमा काम नबन्ने आर्थिक सङ्कटको सामना तथा ऋण लाग्ने हुनाले मानसिक तनाव बढ्ने देखिन्छ। सवारी साधन चलाउँदा वा बाटो हिँड्दा होसियारी अपनाउनुहोला, चोटपटक लाग्न तथा दुर्घटना हुन सक्छ। बैङ्क तथा वित्तीय संस्थामा गरिएको लगानीबाट सन्तोषजनक नाफा कमाउन सकिनेछ। दिदीबहिनीबाट तपाईँले आशा गरे जस्तो सहयोग नपाइने हुँदा मन खिन्न हुनेछ। तपाईँ कुम्भ राशि हुनेहरूका लागि तपाईँका लागि शुभ अङ्क 3 र 5 हो भने शुभ दिशा उत्तर हो। शुभ रङ नीलो हो भने कार्य सिद्धि मन्त्र ओम शशि शेखराय नमः रहेको छ।
र अन्त्यमा मीन राशि रोकिएर बसेका तथा अधुरा कामहरू केही समय दिएर फत्ते गर्न सकिनेछ। विद्या तथा प्रतिस्पर्धामा अरूलाई पछाडि पारी अगाडि बढ्ने समय छ। व्यावसायिक यात्राको क्रममा नयाँ तथा सुन्दर दृश्यहरूको अवलोकन गर्ने अवसर प्राप्त हुनेछ। पारिवारिक माहौलमा दिन बित्ने तथा मिष्ठान्न भोजन ग्रहण गर्ने अवसर जोड्नेछ। नयाँ नयाँ साथीभाइहरूसँग भेटघाट गरी दिनलाई रङ्गीन बनाउन सकिनेछ भने माया प्रेम तथा पति पत्नी बीचको सम्बन्धमा विश्वासको वातावरण मजबुत भएर जानेछ। विपरीत लिङ्ग प्रतिको आकर्षण बढेर जाने तथा भौतिक सम्पत्ति प्राप्तिको योग रहेको छ तपाईँ मीन राशि हुनेहरूका लागि। तपाईँका लागि शुभ अङ्क 3 र 9 हो भने शुभ दिशा पूर्व हो। शुभ रङ पहेँलो हो भने कार्य सिद्धि मन्त्र ओम सिद्धि कण्ठाय नमः रहेको छ। राशिफलमा जे जस्तो भनिए पनि भाग्यमा भन्दा कर्ममा विश्वास गरेर अगाडि बढ्नुहोला, सफलता तपाईँको पक्षमा हुनेछ। सधैँभरि तपाईँ व्यस्त रहनुहोस्, मस्त रहनुहोस् अनि स्वस्थ रहनुहोस्। ज्योतिषी दुर्गा प्रसाद भण्डारी, नवयुग ज्योतिष परामर्श सेवा केन्द्र, चाव हिल, काठमाडौँको यो राशिफल हामीले यहाँहरूमाझ osnepal.com साभार गरेर प्रस्तुत गर्यौँ। कस्तो लाग्यो राशिफल? सल्लाह, सुझाव र प्रतिक्रियाको हामी अपेक्षा गर्दछौँ। जस्तो लाग्छ त्यस्तै कुरा तलको कमेन्ट बक्समा लेखिदिनुहोला अनि हामीलाई सब्सक्राइब गर्न नभुल्नुहोला, किनकि मैले सुरुमा नै भनेको थिएँ हाम्रा साथी धेरै साथीहरूले हामीलाई सब्सक्राइब गर्नुभएको छ। यहाँहरू धेरैलाई धेरै धेरै धन्यवाद छ। यहाँहरूकै माया, सद्भाव अनि कमेन्टहरू, प्रतिक्रियाका कारण हामी दाबीका साथ भन्न सकेका छौँ समाचारपार्टी.com को राशिफल आज नेपालमा सबैभन्दा धेरै हेरिने राशिफल हो र यसको भागीदार तपाईँ पनि हुनुहुन्छ। हामी तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छौँ। राशिफल सम्बन्धी थप जानकारी र केही भविष्यवाणी र भविष्य सम्बन्धी केही कुराहरू तपाईँले ज्योतिष विज्ञान सम्बन्धी केही कुराहरू यदि गर्नु छ, सोध्नु छ भने ज्योतिषी दुर्गा प्रसाद भण्डारीलाई सम्पर्क गर्न सक्नुहुनेछ। 98511 78459 फोन गर्नुहोला। हेरेर साथ दिनु यहाँहरू सम्पूर्णलाई धेरै धन्यवाद छ। भोलि फेरि राशिफल लिएर उपस्थित हुनेछौँ। समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।